Geil. मोटो खालको चाहिन्छ नि त्यो टाट्नु चोर्दा हाले भन्नु पर्यो यसको सबै सेन्ट आएको है आम्मा यता छ गाई होइन तल जोत्दै पनि हुन्छ
तपाईँको चाहिँ घरै हजुर उतै पाख्री हो हजुर पाख्रीस फारमपट्टि चिन्दिन नि होला अँ ठाउँ चाहिँ थाहा छ मान्छे चाहिँ चिन्दिन हजुर ए हामी त त्यही हो नि लिम्बू थोरै थोरै छ छैन नि अँ लिम्बू भर्खरको रहेछ है यतैबाट जान्छ हात काट्छ है हात सबै नै हो हजुर ठुलो बाल्टी
Thank you.